Go. यहाँ गर्नु Ui. चार्जर Koy mobile. बिस्तारै त्यहाँभन्दा तल नलाने टाउको नलाने चक्कु छैन अच्छा त. यस You and mine. यस अलि यस अन गर्नु अन गर्नु न पावर बटन यस 20%. पढेर गर्ने के रहेछ नि के भने त्यसले यस Passport के हो रे? के बटन छ देखाउ त कहिदेऊ त Camera देखाउनु क्यामेरा Another. अर्को के अर्को सिम इजेक्ट टु डकुमेन्ट कभर Ompling mam thêm rồi nhé, hôm nay thì nie ní ba.